नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिंग मा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिंग जर्नीको साथी विनोद। साथीहरु, आज यहाँहरु समक्ष मैले नेप्सेको वीकली अपडेट लिएर आउने जमर्को गरेको छु। यदि तपाई च्यानलमा मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्दिनु होला। विशेष गरी हाम्रो यस च्यानलमा हामी नेप्से सम्बन्धी विभिन्न किसिमको टेक्निकल एनालिसिसहरू, विशेष गरी स्मार्ट मनी कन्सेप्ट, प्राइस एक्सन मोडल अनुसार चाहिँ र भोल्युम स्प्रेड एनालिसिसलाई फ्युजन गरेर चाहिँ हामी चाहिँ नेप्से लगायत त्यसका सब इन्डेक्सहरू र स्टकहरूको पनि टेक्निकल एनालिसिस लिएर आउने गर्दछौँ। अत साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। त साथीहरू, तपाईँले यतिखेर स्क्रिनमा देखिराख्नु भएको छ नेप्सेको मन्थली टाइम फ्रेमको क्यान्डल स्टिक चार्ट। अब यो मन्थली टाइम फ्रेमबाट आज अपडेट सुरु गर्न गइरहेको छु, किनभने लास्ट विक पछिको आजको हाम्रो विकली अपडेटमा मन्थ एन्ड पनि सकिसकेको, अर्थात् भनौँ अप्रेल मन्थ चाहिँ एन्ड अफ भइसकेको कारणले गर्दाखेरि हामी मन्थली टाइम फ्रेममा चार्ट कस्तो बनिरहेको छ र नेक्स्ट मन्थ हाम्रो चाहिँ प्रेडिक्सन कता जान सक्छ भन्ने कुराको चाहिँ हामी चाहिँ अलिकति एनालाइसिस गरौँ। अब मन्थली चार्ट हेर्दाखेरि तपाईँको यसमा चाहिँ यो डब्लुएक्स वाइएक्स जेड भनेर यो प्याटर्नमा चाहिँ मार्केट चाहिँ 3200 टप लागिसकेपछि चाहिँ झर्दै गरेको हो कि भन्ने देखिन्छ। सो जसमा मैले एउटा तपाईँलाई रेड ट्रेन्ड लाइन यसरी तानिराखेको छु र रेड ट्रेन्ड लाइनमा चाहिँ यो फर्स्ट टच र सेकेन्ड टच पछि थर्ड टच यो जोइनमा जोनमा दिइसकेपछि थर्ड टचबाट थोरै रिजेक्सन आइसकेपछि अब फोर्थ टचले चाहिँ ब्रेकआउट दिएर मार्केट चाहिँ यो ट्रेन्ड लाइनबाट बाहिर गएर खेलिरहेको हामी देख्दछौँ। यसको मतलब के हो त, एउटा त्यो हामीले बुझ्नु जरुरत छ भने अर्को कुरा के त भन्दाखेरि जसरी यो नेप्से चाहिँ यो 1800 जोनबाट आएर 2200 जोनमा जाँदाखेरि त्यहाँबाट फलिङ जोन चारवटा कन्टिन्युस क्यान्डल बन्यो, त्यसपछि फेरि 2200 पुग्दाखेरि फेरि अर्को कतिवटा त पाँचवटा कन्टिन्युस डाउनवर्ड क्यान्डल बन्यो भने यो पटकको राइजमा अब यो पाँचवटा क्यान्डल बन्दाखेरि मार्केट 1800 नआइकन 1900 छ। हेर्नुहोस्, 1900 भनेको लगभग 2000 जोनतिर छ। यसको मतलब मार्केटको जुन किसिमको पहिलाको जुन बेरिस मोमेन्टमको स्ट्रेन्थ हुन्छ त्यो स्ट्रेन्थमा चाहिँ अब चाहिँ एउटा चाहिँ ह्रास आएको भन्ने जस्तो किसिमको एउटा चाहिँ इन्डिकेसन चाहिँ यसबाट देखाइरहेको अवस्था छ। अब मन्थली पोइन्ट अफ भ्यूबाट अब नेक्स्ट मन्थ चाहिँ यस्तो कुनै एउटा क्यान्डल ग्रिन क्यान्डल बनेको खण्डमा हामी चाहिँ नेप्से एक लेभलको बुल मोमेन्टममा जान लागेको भन्ने किसिमको हाम्रो चाहिँ प्रेडिक्सन हुन सक्छ। तर यद्यपि अहिलेसम्म हामीलाई त्यस्तो कम्प्लिट इन्डिकेसन चाहिँ दिइसकेको छैन। अहिले मार्केटमा कसरी मार्केटले चाहिँ क्यान्डल टु क्यान्डल कसरी प्ले भइरहेछ त भन्दाखेरि मार्केटमा जुन यो ग्रिन क्यान्डल बुलिस ग्रिन क्यान्डल बनिसकेपछि 2200 जोनको चाहिँ यसबाट रिजेक्सन खाइसकेपछि कन्टिन्यू रिजेक्सन त्यताबाट आइराखेको छ। सो यता बायर्सले चाहिँ मार्केटलाई बायर्सको जोनतिर मार्केट नभएको कारणले गर्दा सेलर्स जोनबाट मार्केट चाहिँ रिजेक्सन खाइराखेको हामीले मन्थली पर्सपेक्टिभमा चाहिँ देख्न सक्दछौँ। सो अहिले के भइराखेको छ त भन्दाखेरि जस्तै अब यो क्यान्डल जुन अहिले तपाईँले देख्दै हुनुहुन्छ यो क्यान्डल त अब यो मे मन्थको क्यान्डल भइहाल्यो होइन, आज मेको थर्ड भयो है। सो यो क्यान्डललाई हामीले चाहिँ काउन्ट गर्नुपर्ने हुन्छ। यो क्यान्डल इज स्टिल नट टु बी काउन्टेड होइन, किनभने यो मेमा कम्प्लिट भइसकेपछि मात्र हामी यसलाई काउन्ट गर्छौँ। सो अप्रेलको एन्डसम्म यो क्यान्डल बन्दै गर्दाखेरि इट इज अपसाइड र डाउन साइड दुइटै विक रिजेक्सन छ यो क्यान्डलमा, अलिकति इन्डिसिजनको स्टेट यसले दिएको छ मन्थली पर्सपेक्टिभबाट। अहिले यो क्यान्डलको हायर साइड र लोर साइड दुवैतिरबाट रिजेक्सन खाइरहेको अवस्था चाहिँ यसमा देखिन्छ। त्यसले गर्दाखेरि अब नेक्स्ट मन्थको मुभ चाहिँ कता जान सक्छ भन्ने कुराको चाहिँ हामीले ख्याल गर्नुपर्छ। नेप्से अब यो क्यान्डलको हाई र लोलाई चाहिँ हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। यसको क्यान्डलको हाई कति छ त भन्दाखेरि 2046। यदि नेक्स्ट मन्थ 2046 माथि मार्केटले क्लोजिङ दियो भने चाहिँ मार्केट अलिकति माथि नै जान सक्ने सम्भावना चाहिँ यसले देखाइरहेको छ। यद्यपि त्यो चाहिँ तपाईँको 2277 पुग्न पनि जान सक्छ भन्ने किसिमको मन्थलीबाट देखिन्छ, तर त्यसले 2047 ब्रेक गरेर माथि क्यान्डल मन्थली क्यान्डल चाहिँ माथि क्लोजिङ दिनु पऱ्यो मन्थली क्यान्डल है।
होइन यदि त्यसो नभइकन मन्थली क्यान्डलले यदि यो क्यान्डल होइन आजको यो लास्ट मन्थको क्यान्डलको क्लोजिङ जुन छ 1953 1953 भन्दा तल क्लोजिङ दियो भने चाहिँ मार्केटलाई माथि जानकोलाई अझै फेरि केही समय लाग्न सक्छ र हुन त यो तपाईँको ग्रिन जोन मैले 1926 एउटा राम्रै ब्यारियर बन्न सक्छ यो जोनमा मार्केटले ट्याप गरिसकेपछि एउटा रियाक्सन चाहिँ दिन्छ हामीले विकली डेली टाइम फ्रेममा त्यो रियाक्सन चाहिँ हामीले देख्न नै सक्नेछौँ यद्यपि त्यो रियाक्सन चाहिँ मन्थली टाइम फ्रेममा पनि बुलिस कन्फर्मेसन दिने खालको भयो भने चाहिँ नेप्से ओभरअलमा बुलिसमा जान सक्छ भन्ने किसिमको प्रडिक्सन हाम्रो रहन सक्छ यो त भयो साथीहरू नेप्सेको मन्थली टाइम फ्रेममा चार्ट एनालाइसिस अब साथीहरू हजुरहरूलाई एउटा महत्त्वपूर्ण जानकारी हाम्रो जसरी तपाईँहरूलाई मैले चाहिँ नेप्सेको स्मार्ट मनी कन्सेप्ट भोल्युम स्प्रेड एनालाइसिस र प्राइस एक्सन मास्टरीको अनुसार नेप्सेको टेक्निकल एनालाइसिस यहाँहरू समक्ष म प्रस्तुत गर्ने गर्दछु त्यसरी नै यदि तपाईँ पनि नेप्सेमा कारोबार गर्नुहुन्छ वर्ल्डको कुनै पनि फाइनेन्सियल मार्केटमा तपाईँ काम गर्नुहुन्छ या तपाईँ राम्रो प्रोफिटेबल ट्रेडर बन्न सकिराख्नु भएको छैन भने मेबी यु ह्याभ टु लुक फर काइन्ड अफ प्रोफेसनल ट्रेनिङ अर मेन्टरसिप सो फर द्याट हाम्रो टेक्निकल एनालाइसिसको ट्रेनिङ तथा मेन्टरसिप प्रोग्राम चलिरहेको छ तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ मेरो वाट्सएपमा 9851187799 हामी छिटै नै अर्को सेसन सुरु गर्न गइरहेका छौँ सर त आई वुड बी भेरी मच ग्ल्याड टु वेलकम यु यु इन आवर VIP स्मार्ट मनी स्मार्ट ट्रेडिङ कम्युनिटी जसमा तपाईँले चाहिँ वान टाइम पेमेन्ट गर्नुहुन्छ भने लाइफ टाइम मेन्टरसिप पाउनुहुन्छ त्यसमा कम्प्लिट तपाईँले प्राइस एक्सन स्मार्ट मनी कन्सेप्ट प्लस चाहिँ भोल्युम स्प्रेड एनालाइसिस टेक्निकल ट्रेनिङहरू तपाईँले पाउन सक्नुहुन्छ र तपाईँको पोर्टफोलियो स्टकहरूमा पनि हामी केस स्टडीहरू डिस्कसन हाम्रो लुजिङ ट्रेड विनिङ ट्रेडहरूमा के कस्तो छौँ हाम्रो बायस रहेको थियो भने यसको ओभरअल केस स्टडीहरू हामी गर्ने गर्दछौँ लाइभ मार्केटमा पनि सो यु क्यान कन्ट्याक्ट मी अब जाउँ फेरि विकली टाइम फ्रेमको एनालाइसिस छ अब तपाईँले स्क्रिनमा यतिखेर देखिराख्नु भएको विकली टाइम फ्रेममा छ विकली टाइम फ्रेमको मार्केट कसरी आइरहेको छ त भन्दाखेरि एउटा इम्पल्सिभ मुभ माथि गएर है एउटा करेक्टिभ मुभमा तल आइरहेको हो कि भन्ने चाहिँ देखिन्छ करेक्टिभ मुभमा चाहिँ एउटा अब यहाँदेखि यो हेर्ने हो भने एबिसी करेक्टिभ मुभ आइरहेको हो कि भन्ने चाहिँ देखिन्छ सो रेजेक्सन चाहिँ यसले चाहिँ राम्रै पोइन्टबाट रेजेक्सन खाइरहेको अवस्था चाहिँ स्ट्रङ रेजेक्सन पोइन्ट त्यो रेजेक्सनबाट रेजेक्सन खाएर आइरहेको अवस्थामा यो हप्ता कसरी क्यान्डल बन्यो त भन्दाखेरि यु क्यान सी दिस रेज क्यान्डलको हाईलाई स्विप गरिसकेपछि डेफिनेटली नेक्स्ट अर्को क्यान्डल चाहिँ रेड बन्न सक्ने सम्भावना धेरै हुन्छ यो रेड बन्दै गर्दाखेरि यो अहिले रेजेक्सन जुन आइरहेको छ रेजेक्सन हेज कम फ्रम दिस जोन यो जोन हाम्रो जुन अनमिटिगेटेड एउटा चाहिँ हाम्रो जोन डिमान्ड जोन छ यहाँबाट चाहिँ रेजेक्सन आएको छ र यो रेजेक्सनलाई फेरि माथि सेलर्सले यो जोनबाट होइन यो जोनबाट पक्कै पनि यो जोनबाट चाहिँ उसले चाहिँ रेजेक्सन दिएको छ सो यतिखेर इट्स अ टग अफ वार गोइङ अन बिट्विन बायर्स एन्ड सेलर्स इन दिस जोन अब कसले जित्छ भन्ने कुरा चाहिँ हाम्रो लागि निकै नै महत्त्वपूर्ण हुन्छ यद्यपि हाम्रो लागि कन्फर्मेसन चाहिँ आइसकेको छैन विकली पोइन्ट अफ भ्यूबाट चाहिँ यो मार्केट अब माथि नै जाने हो भन्ने किसिमको कन्फर्मेसन अहिलेसम्म हामीले पाइसकेको अवस्था होइन किनभने मार्केटले यता बायर्स जोनबाट पनि रेजेक्सन खायो र माथिबाट फेरि यो हप्ताको चाहिँ क्यान्डल क्लोजिङ कसरी भयो त भन्दाखेरि यो माथिको जुन तपाईँलाई मैले देखाउनु पर्दाखेरि यो जुन ग्रिन क्यान्डल चाहिँ स्ट्रङ ग्रिन क्यान्डल हुन्छ यसले सप्लाई दिइरहेछ यहाँ तल सप्लाई दिएर गर्दाखेरि यसरी चाहिँ क्यान्डल फर्मेसन हाई यो हायर साइडमा चाहिँ अप्पर साइडमा चाहिँ लङ विक रेजेक्सन खाएको अवस्था छ सो प्रोभेब्ली अब नेक्स्ट विक चाहिँ होइन नेक्स्ट विकको क्यान्डलले यो हाई 2027 हाईलाई ब्रेक गर्यो भने मार्केटले एक लेभलको बुलिस फर्ममा जान सक्छ भन्ने एउटा चाहिँ हामीले चाहिँ ख्याल गरिराख्नु पऱ्यो सो फ्रम विकली पोइन्ट अफ भ्यू यु हेभ टु मार्क द हाई 2026 माथि क्यान्डल क्लोजिङ दियो भने चाहिँ मार्केट माथि जान सक्छ तर यदि क्यान्डलको क्लोजिङ चाहिँ यो जोनबाट होइन अब यो जोन भनौँ न यही क्यान्डलको लोभन्दा तल क्लोजिङ दियो भने मार्केटलाई हामीले चाहिँ 1926 देख्न सक्ने हुन सक्छौँ सो हामी चाहिँ अपसाइड र डाउनवार्ड मुभको चाहिँ पर्सपेक्टिभ कसरी हुनसक्छ भन्ने कुराको चाहिँ हामीले चाहिँ यी दुईवटा जोनलाई चाहिँ ख्याल गर्नुपर्नेछ विशेष गरी हाम्रो अहिले बायर्स र सेलर्स बिचको टग अफ वार चाहिँ यही क्यान्डलको हाई र लोमा भइराखेको कारणले गर्दाखेरि यो क्यान्डलको हाई र लो कतापट्टि ब्रेक गर्छ त्यो चाहिँ हाम्रो लागि चाहिँ अपसाइड र डाउनसाइड मुभको लागि चाहिँ हामीले विशेष ख्याल गर्नुपर्छ फ्रम विकली पर्सपेक्टिभ है विकली क्यान्डल चाहिँ कतापट्टि क्लोजिङ दिन्छ हुनसक्छ नेक्स्ट विकको क्यान्डल यतै इनसाइड क्यान्डल पनि हुनसक्छ आई मिन बेबी क्यान्डल पनि बन्न सक्छ
Otherwise, our banana all the bullish or bearish type of candle bonera. Either it has to break this high of the last week candle, and yes, and low of this candle too. When you say market kata jancha bhanne kura ko chai yesle chai confirmation chai dincha. The tug of war between the buyers and sellers is very nearby. Najikaera chai chaleko awastha dekhincha cha. Aba hami jau Nepse ko daily time frame ko analysis tarfa. So daily time frame ko analysis hernu parda kheri chai ke cha ta bhanna kheri यो एउटा डिमान्ड जोन बाट यो एउटा डिमान्ड जोन बाट मार्केटले राम्रोसँग उले चाहिँ रिजेक्शन खाएर आइरहेको अवस्था थियो यो डिमान्ड जोन बाट अब हेर्नुस यो डिमान्ड जोनले रिजेक्शन खायो तर हामीसँग अर्को एउटा स्ट्रङ जोन कुन चाहिँ छ त भन्दाखेरि स्ट्रङ जोन त हामीसँग फेरि यो जोन छ सप्लाई जोन हैन यो जोन बाट चाहिँ मजाले राम्रै सप्लाई आइरहेको छ किनभने भन्दाखेरि दिस इज द फ्लिप जोन साथीहरु So from this flip zone, definitely supply ounce of panikurako, reaction ounce of panikuramata, we are almost sure of it. That's why market is on the girl you zone butter oil rejection kareko overst that shop. Aba rejection kareko overstam as a calgon panikurakisata nakari next week marketly. You oil rejection kande girdakeri. Next week ko marketly yadi upward market janu sabane, you zone butter market mati janu porne huncha. Otherwise, you zone lie edi in case marketly you zone ma ayo so ayo is a break gordio bane chai market may will come to this point. So you kura chai hamle chai khyal gari rakhnu paryo sathi haru. Aba you candle bandha kheri ko volume pani alikati ramrai volume aayeko chha. Haina you candle ma both side weak rejection chha tyo bhayera tyati healthy candle manna sakidaina yeslai. अब यो रेड क्यान्डल चाहिँ कम्प्लिटली मोर वाज छ दैट्स व्हाई वी कैन कन्सिडर इट अ हेल्दी बेयरिश क्यान्डल सो अहिलेको हिसाबले कमिंग संडे मन्डे चाहिँ मार्केट चाहिँ यो जोनमा आइपुग्छ भन्ने कुरामा चाहिँ हामी करिब करिब कन्फर्म हुन सक्ने अवस्था चाहिँ छ इन केस यहाँबाट थोरै मात्र रिएक्शन राम्रो प्रॉपर रिएक्शन प्रॉपर बुलिश मोमेन्टम नदिकन मार्केटले फेरि तल आएर यो जोनलाई ब्रेक आउट दियो भने प्रोबब्ली वी विल सी द मार्केट अराउन्ड 1926 इन नियर फ्युचर भन्ने कुरा ख्याल गर्नु पर्यो हैन यदि भने यहाँबाट माथि गएर यो जोनलाई फेरि ब्रेक गरे भने चाहिँ यसले चाहिँ अलिकति माथि सम्मकै यात्रा पनि गर्न सक्ने हुनेछ कमसेकम 2060 सम्मको यात्रा चाहिँ डेली टाइम फ्रेमबाट चाहिँ त्यति देखिन्छ त्यहाँबाट एउटा रिजेक्सन आउन सक्छ फेरि त्यो चाहिँ पर्सपेक्टिभ हामीले यसमा देख्न सक्छौँ अब जाउँ साथीहरु इन्ट्राडे पर्सपेक्टिभको एनालाइसिस तर्फ So intraday perspective ko analysis of daily time frame ko use zone pani refined zone hamro chai kaha nera chha ta bhanna gari daily time frame ko refined zone yo refined zone bhaneko yaha bata tebar market le chai rejection khaeko avastha cha yesle chai yo swing point lai alikati sweep gareko cha hamro chai euta chai strong euta chai yo candle chai strong euta chai ke ta supply zone ko rupma basyo yaha confirmation thyo tebar market chai aba gayo bhane bhanna na yaha bata chai thori rejection यो पॉइंटसम्म गएर रिजेक्सन खाइसकेको अवस्था छ यु क्यान कन्सिडर इट एज अ इन्स्टिट्युसनल फन्डेड मुभ होइन दिस मुभ एन्ड दिस मुभ इज इन्स्टिट्युसनल फन्डेड मुभ या भनौँ अब हामीले चाहिँ यो अब इन्टरनेट पर्सपेक्टिभमा यो क्यान्डल जुन तपाईँलाई मैले यहाँ देखाउँछु कुन चाहिँ क्यान्डल त भन्दाखेरि यो सो दिस वान क्यान्डल यु सी यो क्यान्डल चाहिँ इट्स अ स्मार्ट मनी कन्सेप्टले चाहिँ के भन्छ त भन्दाखेरि इट्स द आइएफसी क्यान्डल एन्ड आइएफसी क्यान्डलको वा लोमा यसले क्लोजिङ दिइसकेपछि रिट्रेस गरेर भ्यालिडिटी गरेर यसले तल रिजेक्सन खाएको अवस्था छ सो फ्रम इन्ट्राडे पर्सपेक्टिभ मार्केट चाहिँ कहाँसम्म आउने सम्भावना छ त भन्दाखेरि यो ग्रिन जोनमा चाहिँ आउँछ भन्ने किसिमको चाहिँ यसले करिब करिब बाटो हामीलाई देखाइसकेको छ थोरै माथि जाने रियाक्सन लिने फेरि आउने यो जोनमा चाहिँ आउन सक्छ यो जोनमा मार्केटले कसरी खेल्छ त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ साथीहरू यो जोनलाई ब्रेकआउट दियो भने चाहिँ मार्केट चाहिँ सिधै हाम्रो डेली टाइम फ्रेमको पर्सपेक्टिभको लाइन चाहिँ लिन सक्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो सो इन्ट्राडे पर्सपेक्टिभमा नेक्स्ट विक मार्केट ओपन भइसकेपछि यो जोन आइसकेपछि मार्केटले कसरी मुभ हुन्छ यसको चाहिँ डाउनवर्ड मुभ र त्यसपछि माथि जाने चाहिँ एज अ रिट्रेसमेन्ट मात्र जान्छ कि या इम्पल्सिभ जान्छ त्यो हामीले हेर्नुपर्ने हुन्छ इम्पल्सिभ गयो भने त्यो बेटर नै होला तर करेक्टिभ मात्र गयो आफ्नो रिट्रेसमेन्ट मुभमा मात्र गयो भने चाहिँ मार्केट फेरि चाहिँ अलिकति राम्रै धेरै अङ्कमै तल आउन सक्ने सम्भावना चाहिँ आउँदा दिनहरूमा हुन सक्छ सो फ्रेन्ड्स यहाँसम्म आइपुग्दाखेरि यहाँहरूलाई मैले चाहिँ नेप्सेको मन्थली विकली डेली एन्ड इन्ट्राडे टाइम फ्रेम चारवटा टाइम फ्रेममा नेप्सेको मोमेन्टम कहि कता जान सक्छ बाइ साइड लिँदाखेरि कसरी हुन्छ र सेल साइड कसरी जान सक्छ भन्ने यहाँहरू समक्ष मैले राखेँ आशा छ भिडियो तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला पुनः एकपटक तपाईँ यदि मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला
तपाईलाई तपाईको स्टक मैले बेलाबेलामा यो स्टक माय एनालाइसिस सेशन अन्तर्गतको एपिसोडमा लिएर आउने गरेको छु तसर्थ तपाईको आफ्नो स्टक हुने छ र त्यसको टेक्निकल एनालाइसिस मैले गरिदिनु भए हुन्थ्यो भन्ने तपाईलाई लाग्छ भने फीडब्याक र कमेन्टमा भिडियो के कस्तो लाग्यो र तपाईको स्टकको कमेन्ट गर्नुस् म आउँदा दिनमा पक्कै पनि तपाईको स्टकको यो स्टक माय एनालाइसिस अन्तर्गत त्यो सेशन अन्तर्गत तपाईहरु समक्ष राख्ने छु त्यतिन्जेलसम्मको लागि तपाईको समय तपाईको पल शुभ रहोस् र तपाईको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरुबाट बिदा हुन चाहे नमस्कार.